Brought to you by मारुति सिमेन्ट, हामी बनाउँछौ नेपाललाई। सौर्य ऊर्जाको विश्वासिलो आधार अल्ट्रा सोलर पावर सपोर्टेड बाई अल्ट्रा ग्रुप। नमस्कार, म मिलन जीसी र तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम अनुगमन। जब जब नेपाली क्यालेन्डरले चैत्र महिना देखाउँछ तब तब शान्त मानिने बौद्ध गुम्बा परिसर प्रहरीको छाउनीमा परिणत भएको देखिन्छ। यस क्षेत्रका स्थानीय बासिन्दा सो दृश्यबारे अवगत छन् र अभ्यस्त पनि। तर धार्मिक आस्था बोकी आएका श्रद्धालुहरूलाई सो क्षेत्रको अवस्थाले विचलित तुल्याउँछ र श्रद्धालुहरू बौद्ध क्षेत्रको परिभाषा र दृश्यले देखाएको अवस्थाबारे अनुमान लगाउन थाल्छन् कि शान्ति भूमिमा रहेको बौद्ध गुम्बा परिसर यही हो। यो हेर्नुहोस्, बौद्ध क्षेत्रको मूल प्रवेशद्वार दक्षिण ढोकाको यो दृश्य। यहाँ नागरिक तथा पर्यटक कम र पुलिस बढ्ता देखिन्छन्। यो द्वारबाट प्रवेश चाहने अधिकांश मंगोलियन अनुहार प्रहरीको साक्षात पश्चात मात्र यहाँ प्रवेश पाउँछन्। यो लगायत बौद्ध क्षेत्रमा प्रवेशका लागि अन्य 3वटा द्वारहरू छन्। सो द्वारहरूको अवस्था पनि समान नै छ। प्रवेशदेखि प्रार्थनासम्म आएका प्रत्येक श्रद्धालुहरूले यो क्षेत्रमा प्रहरीको निगरानीमा बस्नुपर्ने हुन्छ, किनकि यो क्षेत्रमा प्रहरीको बाक्लो उपस्थिति छ। यो क्षेत्रमा घुमी बस्ने तथा स्थानीय नेपाली नागरिकहरू यो दृश्यबाट अभ्यस्त भइसकिन्। तर बाहिरी मुलुकबाट आएका श्रद्धालुहरूलाई यहाँको दृश्यले अवश्य एउटा प्रश्न राख्दछ कि शान्तिभूमि नेपालमा रहेको बौद्ध क्षेत्र पनि यही हो त? यदि हो भने यहाँको अवस्था किन यस्तो? र उत्तरको चाहनामा रहेका ती जिज्ञासुहरूलाई यसको उत्तर दिने कोही देखिँदैन। तसर्थ यहाँहरूको जिज्ञासा समाधानका लागि हामी यो विषय कोट्याउन चाहन्छौं र 1 वर्ष पछाडि दोहोर्याउन चाहन्छौं। गत वर्ष यही महिनामा आएको एउटा खबरले संसारभरि चर्चा पायो। खबर हो नेपाल स्थित बौद्ध क्षेत्रमा भएको आत्मदाह। तिब्बती मूलका चिनिया नागरिक डोमेन डुक्चेले बौद्ध क्षेत्रमा आफ्नो शरीरमा पेट्रोलियम पदार्थ छर्की आगो लगाए। तिनको आत्मदाह प्रयास बारे संसारभरि विभिन्न कुरा भए, तसर्थ चासो हामीले पनि राख्यौं। डुक्चेले किन र कसरी आत्मदाह गरे? हाम्रो टोयलेट चाहिँ यही हो। अब के अरे त्यसले चाहिँ नि ब्याग सहित ल्याएको रहेछ, अनि उसले चाहिँ नि पेट्रोल हालेर ल्याएको रहेछ होइन। अब हामीलाई त थाहा भएन होइन। गेस्ट प्राय गेस्ट सबैले चाहिँ टोयलेट भनेर सोध्छ, हामी यस भनिदिन्छ। त्यसपछि उनीहरू चाहिँ ब्याग झोरै लिएर जान्छ कि भित्र, बाहिर केही पनि छोड्दैन। हामीले पनि त्यही सोच्यौँ, त्यो दिन चाहिँ त्यो गेस्टलाई पनि कस्तो लोभी गेस्ट रहेछ भन्ने हो कि हामीले चाहिँ। अनि त्यसपछिबाट ऊ आफ्नो हामी काममा लागिहाल्यो। ऊ गएको हामीलाई थाहा भएन। फेरि उसले चाहिँ यो लगाइदिएर गएछ, अनि हामी आफ्नो काममा थाहा भएन। पछि मात्रै त हल्ला आएपछि थाहा भयो। अनि हामी चाहिँ नि यो मान्छे रहेछ भन्ने पछि थाहा भयो हामीलाई चाहिँ नि। जलिसकेपछि 20 लिटर जति ग्यालन चाहिँ तेलको जर्किन हो त्यो चाहिँ। यहाँ बस्नु चाहिँ बसेन त्यो मान्छे? यहाँ एकछिन बसेन, ढोकासँग गयो। ऊ यहीँदेखि चाहिँ पलक पुलक यस्तो खोज्दै हेर्दै आइरहेको थियो। अनि हाम्रो भाइ चाहिँ किचनमा काम थियो, म यतापट्टि थिएँ। अनि उसले चाहिँ इसारामा भनेछ। अनि इसारामा भनेपछि उसले यस भनिदियो। यस भनेपछि इसाराले यो देखाइदियो। अनि सट्ट गयो त्यति हो। अनि उसँग सक्यो अब गयो। हामीलाई थाहा नै भएन, पछि चाहिँ थाहा भयो। हामी किचनतिर काम लाग्यो। तल मान्छे बार खोलिएको थिएन अफिसको। उनीहरू सरहरू आएपछि तल खोल्छ होइन। अब हामी किचनको मान्छे, हामीले किचन खोलिसकेका थियौँ। बौद्ध स्थित गोल्डेन आई रेस्टुरेन्टका यी कुक हुन्। यिनकै रेस्टुरेन्टको रेस्ट रुममा डुक्चेले आत्मदाह गर्नका लागि आफ्नो शरीरमा पेट्रोलियम पदार्थ ल्याए र भुइँ तलामा गएर आगो लगाए। अन्ततः तिनको टिचिङ अस्पतालमा मृत्यु भयो। यिनको मृत्युसँगै संसारभरिका सञ्चारहरूले चासो राखे र कुरा गरे डुक्चे को हुन् र किन उनले यस्तो कार्य गरे। अहिलेसम्मको अनुसन्धानमा त्यो मान्छे चाहिँ तिब्बतियन राष्ट्रियता भएको र नोप्सुर शेरथार जोङ भन्ने तिब्बतको एउटा ठाउँबाट आएको अनुसन्धान खुलेको छ। नेपालको इन्ट्री चाहिँ उसको फेब्रुअरी चाहिँ 21 तारिक, जनवरी 21 तारिकमा चाहिँ नेपाल
छिरेको त अब त्यो गैर बाटो प्रयोग गरेर छिरेको देखिन्छ, किनभने माथि अब उसको भनाअनुसार कोदारीबाट छिरेको भन्छ, उसले एजेन्ट ल्याइदिएको मलाई भन्छ भनेपछि त्यहाँको इमिग्रेसन फर्मालिटी त्यसले गरेन। त्यो कुबाटो प्रयोग गरेर यहाँ आएपछि उसले चाहिँ हामीले चाहिँ अथेन्टिक डाटा चाहिँ कहाँ भेटायौँ भने यो रिफ्युजी क्याम्पमा उसले चाहिँ 21 तारिकमा चाहिँ आफ्नो इन्ट्री देखाएको छ। त्यो त्यसको आधारमा चाहिँ हामी चाहिँ 21 तारिक चाहिँ नेपालमा आएको भने अथवा त्योभन्दा 1-2 दिन अगाडि पछाडि कुनै दिन अगाडि चाहिँ नेपाल छिरेको देखिन्छ। तर 21 तारिकमा उसले चाहिँ फर्म फिलअप गरेर र हाम्रो मैले अहिले इन्भेस्टिगेसन प्रारम्भिक अनुसन्धान बुझेअनुसार चाहिँ ऊ चाहिँ इन्डियामा पढ्न जाने, धर्मशालामा इन्डिया धर्मशाला पढ्न जाने भनेर त्यहाँ उसबाट चाहिँ फर्म पनि एक्जिट फर्मको लागि पनि त्यो उसले चाहिँ त्यहाँ उसमा एम्बेसीमा चाहिँ दिएको देखिन्छ। 31 तारिकलाई चाहिँ त्यो सब्मिट गरेर देखिन्छ। तिब्बतियन मूलका चिनिया नागरिक डुक्चे नेपाल चीनको खुल्ला बोर्डरको फाइदा उठाएर चोर बाटोबाट चीनको बोर्डर काटी 21 जनवरीमा नेपाल प्रवेश गरे र सीधा युनाइटेड नेसनद्वारा सञ्चालित UNHCR नामक संस्थाको शरणार्थी क्याम्पमा प्रवेश गरे। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार डुक्चे लामा पढ्न भारत धर्मशाला जान चाहन्थे। डुक्चेको आत्मदाह प्रक्रियासँग गाँसिएको यो सत्यसँग आज अधिकांश नेपाली जानकार होला। तर प्रश्नमा गाँसिएर आएको अर्को प्रश्न, डुक्चेले किन र केका लागि आत्मदाह गरे? प्रश्न उठ्छ, डुक्चेले किन आत्महत्या दिए? के उनको मानसिक स्थिति बिग्रेको थियो या अन्य कुनै कारण छ? शान्तिको केन्द्रका रूपमा मानिने यस्ता स्थानहरूमा किन यस्ता अशान्त क्रियाकलाप हुने गर्दछन्? हामी यसको सार्थक उत्तर लिएर उपस्थित हुनेछौं, तर विश्राम पश्चात। डुक्चे को थिए र किन आत्मदाह गरे? यसको उत्तर खोज्नका लागि हामी सन् 1959 तिर लाग्नुपर्ने हुन्छ, जुन बेला स्वतन्त्र रूपमा चलिरहेको तिब्बती प्रशासनमाथि चिनिया सरकारले कब्जा जमायो र आरम्भ भयो आत्मदाहको प्रयासहरू। यी प्रयासहरू नेपालमा पनि बेला बेलामा हुने गरेका छन्। धेरै नेपालीहरूको बुझाइमा लामाको भेषमा देखिने दलाई लामा बारे पूर्ण ज्ञान नहुन सक्छ, किनकि आम नेपालीहरू दलाई लामालाई धर्मगुरुको रूपमा मान्दछन् र जान्दछन्, तर तिनको अर्को पहिचान बारे जानकार नहुन सक्छन्। र दलाई लामाको अर्को पहिचान भनेको एक कुशल र संघर्षशील राजनीतिज्ञ पनि हो। केही दृश्यहरू परिभाषा भन्दा फरक पाइन्छन्, अथवा भनौं परिभाषासँग तिनको मिलन कहीँ पनि देखिँदैन। जस्तै यो दृश्यलाई लिनु, केही वर्ष पहिला तिब्बतमा भएको दंगाको दृश्य हो। यो दृश्यमा दंगाईका रूपमा देखा परेका कुनै अनुहार हामी नचिनौला, तर यो दृश्यहरूमा देखिने चोला अर्थात् लुगासँग हामी परिचित नै छौं। हाम्रो मान्यतामा यो लुगा रण क्षेत्रमा आइन कि गुम्बाको एकान्त कोठामा ध्यानस्थ अवस्थामा भेटिनुपर्ने हो वा उस्तै कुनै धार्मिक कार्यमा। तर यो वेशधारीहरू रण मैदानमा फेला परेका छन्। यसबाट हामी के बुझौं? यो चोला आध्यात्मिक पहिरन हो, फेसन या युद्धको पोशाक? किनकि हाम्रो बुझाइमा यो वेश शान्ति दूतको हुनुपर्ने हो, तर कतिपय ठाउँमा यी रण मैदानसँग सम्बन्ध राखिरहेको देखिन्छ र यदाकदा यस्ता दृश्यहरू कहिलेकाहीँ हाम्रो मुलुकमा पनि देखिन्छन्। यस्तै नभए पनि केही एकरूपता सही। अनि हामी जस्ता आम साधारण नेपालीहरू सोच्न बाध्य हुन्छौं, यी भिक्षु हुन् या राजनीतिज्ञ? चोलाको पहिचान जान्ने क्रममा रहेका आम नेपालीलाई हामी पुनः सन् 1959 तिर लान चाहन्छौं, जब स्वतन्त्र प्रशासनको रूपमा रहेको तिब्बत चिनिया प्रशासनमा गाभियो। चीनले तिब्बतमाथि प्रत्यक्ष शासन सम्हाले पश्चात धार्मिक तरिकाले चलेको तिब्बती संस्थाका तत्कालीन राज्य प्रमुख
दलाई लामाले चिनिया कब्जाको विरोध जनाए, जुन अवस्थाले गर्दा दलाई लामाले तिब्बत छोडी भारतको शरण गर्नुपर्ने भयो। तिब्बतमा चीनको पूर्ण कब्जा रह्यो र चिनिया नीतिप्रति समर्थन नजनाउने धेरै तिब्बती नागरिकहरू दलाई लामासँग भागेर चीनको सीमा कटे। यो क्रममा केही भारत पसे भने केही नेपाल बसे। भौतिक रूपमा दलाई लामा भारत पसे पनि चीनसँग दलाई लामा समर्थित नागरिकहरूको सम्पर्क कायम रह्यो र ती नागरिकहरूले आजसम्म तिब्बतमाथि चीनको नीति स्वीकार्न सकेको अवस्था छैन, जसको परिणाम स्वरूप तिब्बतमा आन्दोलन हुँदै आएको छ र जसको केही छलको नेपाल भित्र पनि देखिने गरेको छ। तर फेरि प्रश्न आउँछ, तिब्बत र चिनियाहरूको लडाईँमा नेपाली भूमिको आत्मदाहले के महत्व राख्छ र किन तिब्बतीहरू नेपालमा आत्मदाह गर्ने प्रयास गर्दछन्? यसको उत्तरका लागि हामी फेरि पनि डुक्चेको प्रसंगमा पुग्नुपर्ने हुन्छ, साथै नेपालको कूटनीतिक अवस्था बारे पनि जानकार हुनुपर्ने हुन्छ। UNHCR को यहाँ अफिस खोल्नुपर्छ भनेर पटक पटक अघि तपाईलाई मैले भने एउटा चाहिँ शरणार्थी सम्बन्धी इन्टरनेसनल कन्भेन्सन सही गर्नुपर्छ भन्ने दबाब, अर्को त्यसको सम्बन्धी प्रोटोकल सही गर्नुपर्छ भने UNHCR राख्नुपर्छ भन्ने ऊ यो चाहिँ नि तत्कालीन सरकारले त रेसेट गरिरहेको कुनै हालतमा यसलाई यो आउने बित्तिकै यहाँ त समस्या सृजना हुन्छ भन्ने। तर मलाई लाग्छ यो चाहिँ 46 साल पछिको जुन सरकारहरूको अदूरदर्शी नीतिले गर्दाखेरि यो यहाँ आयो। तर यो कसरी आयो भने यिनीहरूको मूल लक्ष्य तिब्बत हो, तर यिनीहरू पस्दाखेरि भुटानी शरणार्थीको बहानामा आए है। तर त्यो भुटानी शरणार्थी इन्टरनेसनल इस्युबाट त्यति इम्पोर्टेन्ट थिएन उनीहरूलाई, पोलिटिकली त्यति थिएन। तर यहाँ आउँदाखेरि यहाँका तत्कालीन हाम्रो पोलिटिकल पार्टीका नेताहरूले त्यो उसलाई लिएर आए है। तर आए, अब यहाँ आएपछि बस्ने भयो। तर यिनीहरूको त भुटानी शरणार्थीपट्टि UNHCR को त्यति ध्यान होइन, यिनीहरूको ध्यान चाहिँ अरूतिर नै छ। नेपालमा कुनै इन्टरनेसनल अब्लिगेसनै छैन नि, किन हामीले कुनै अभिसन्धि सही नै गरेको छैनौँ। यसकारण यो जेन्टलम्यान एग्रिमेन्ट भन्ने छैन। र जेन्टलम्यान एग्रिमेन्ट चाहिँ नि मलाई कुनै पोलिटिकल पार्टीको नेताहरूले कसैलाई कमिट गर्यो भने थाहा छैन। तर कुनै मलाई लाग्छ कुनै त्यसको लिखित दस्तावेज छ जस्तो लाग्दैन र त्यो नेपाललाई मान्नै पर्ने अवस्था पनि छैन। किनभने त्यो कुनै पोलिटिकल लिडरहरूले त्यो कुनै विदेशी राष्ट्रसँग कमिट गरेको हुनसक्छ, मौखिक अथवा के भन्छ, तर त्यो त नेपाल राष्ट्रले पालन गर्नुपर्छ भन्ने त छैन नि। जानकारी राख्नुहोस्, 2046 सालसम्म नेपालले कुनै पनि शरणार्थी सम्बन्धी कन्भेन्सनमा सिग्नेचर गरेको छैन। नेपाल प्रजातान्त्रिक परिपाटीमा आए पश्चात भुटानी शरणार्थीलाई व्यवस्थित बसोबास गराउने उद्देश्यमा युनाइटेड नेसनको एक संस्था UNHCR नामक संस्था नेपाल प्रवेश गर्दछ, जसको काम भुटानी शरणार्थीलाई उचित बसोबासको मात्र जिम्मा छ। तर नेपाली आवरणमा शरणार्थी हेर्ने अन्य कुनै व्यवस्था नभएको हुँदा त्यसले अवैध तरिकाबाट नेपाल प्रवेश गर्ने चिनियालाई शरणार्थी पहिचान पत्र दिने र सो चिनिया नागरिकलाई भारत प्रवेश गराई दिने जिम्मा आफूमा राख्दछ। यो कानूनको पूर्णताको अभावमा भारत प्रवेश गरेका तिब्बतीहरू पुनः नेपाल प्रवेश गर्दछन् र पक्राउ नपरेको अवस्थामा तिनले दलाई लामाको राजनैतिक विषय प्रस्तुत गर्ने मौका पाउँदछन्। तसर्थ कानूनको अपूर्णता तथा नेपाली कूटनीतिको कमजोरीका कारण शान्ति भूमि मानिएको नेपालको बौद्ध परिसर रण मैदानमा परिणत हुने गरेको छ। दलाई लामाको राजनैतिक अभियान जारी छ। धेरै तिब्बतीहरूले तिनको विचारमा सहमति राख्छन्। नेपालमा तिब्बती शरणार्थी सम्बन्धी कुनै कानून छैन, न त नेपाल सरकारले प्रत्यक्ष रूपमा त्यसमा चासो देखाउँछ। चीनले सो विषयमा कड़ा कारबाही चाहन्छ भने भारत तथा पश्चिमा मुलुकहरूले मानव अधिकारको हवाला दिन्छन्। यसैगरी सो विषय चल्दै आएको छ र दुई ठूला देशहरूको बीचमा अवस्थित सानो देश नेपालले अभिगत बेहोर्नु परेको छ। हामी यो प्रसंगलाई निरन्तर राख्नेछौं, तर विश्राम पश्चात।
सन् 1959 मा स्वतन्त्र तरिकाले चलिरहेको तिब्बत चीनको प्रत्यक्ष नियन्त्रणमा पर्न गयो। तत्कालीन समयका शासक दलाई लामाले विरोध जनाउँदै तिब्बती भूमि छाडे र भारतीय भूमि पसे। भारतले दलाई लामाको प्रवेशलाई सहयोग पुर्यायो, जसको परिणाम स्वरूप भारत चीनको सम्बन्ध आजसम्म सुधारिन सकेको छैन र ती दुई बीचको लडाईँमा नेपालले आफ्नो स्वतन्त्र विचार राख्न पनि सकेको छैन, जसको प्रतिफलको रूपमा कतै आत्मदाह छ भने बाँच्नेहरूलाई शास्ति पनि उस्तै छ। चीनले तिब्बतलाई आफ्नो नियन्त्रणमा लिएपछि सो क्षेत्रलाई आफ्नो अंगको रूपमा घोषणा गर्दा दलाई लामा सरकारमा रहेका कर्मचारी, सेना, पुलिस लगायत त्यहाँका दलाई लामा समर्थकहरू निर्वासित भए। कोही दलाई लामासँगै भारतको शरणमा पुगे पनि 20,000 को हाराहारीमा नेपाललाई वासस्थल बनाई चीनसँग भिडन्त गरिरहे। कालान्तरमा नेपाल सरकारले तिनलाई नेपालको कानूनभित्र बस्ने अवस्था बनाई तिनको जीवन रक्षाका लागि विभिन्न ठाउँमा क्याम्प खडा गरिदियो, जसमा आज पनि तिब्बतीहरू बस्ने गरेका छन्, जसमध्ये अधिकांशले जीवन गुजाराका लागि स्थानीय स्तरमै काम गरेका छन्। यिनलाई आजको दिनमा नेपाल सरकारबाट कुनै किसिमको सहयोग छैन, तर यी तिब्बती हुन्, तसर्थ यिनलाई दलाई लामा समूहको सहयोग छ भन्ने गृह मन्त्रालयको मान्यता छ र यही बुझाइले यिनीहरू पीडित बनिरहेको तथ्य प्रस्तुत गर्दछन्। त्यो त दलाई लामाको गुम्बा हो नि त, अनि त्यहाँ पूजा हुन्छ नि, त्यो नठान्ने त्यस्तो यो राजनीति त त्यहाँ खेलेको छैन। कहाँ खेल्छ त्यस्तो राजनीति? खेले त बाहिर बसेर कहाँ गर्छ, भित्र लुकेर गर्छ। मैले भन्न खोजेको थिएँ कि आफ्नो स्वार्थ सिद्धि गर्नको लागि अरूको ढाडमा टेकेर नगइदिए राम्रो हुन्छ तिनीहरू पनि, र जो तिनीहरू छन् तिनीलाई चाहिँ नेपाल सरकारले समात्दै चाइना बुझाइदियो हुन्छ। यो कहाँ समाउन सक्छ? अहिले तपाईँले सुन्नु भएन मैले, हामी सोझाले काम गर्ने त्यहाँ पुगेको हुँदैन, पुलिस कहाँ खबर पुग्यो तिमीहरूको जातले गर्यो भन्छ। आखिर हामीले के गरेछ? अहिले यहाँ त आउँछ, त्यो कहाँ समाउँछ र? त्यही त हुने चौपनी। अहिले त पुलिसले कुरा गर्न सक्छ मैले, भोलि गृह मन्त्रालय नै कुरा गर्छु। मैले एकचोटि यहाँ डिएसपीसँग पुरा गरिसकेँ, सर हाम्रो यहाँ ढोकामा साह्रै बेजा भयो, तपाईँहरू किन यसरी शान्ति बस्नुहुन्छ? हामीले के गरेछ र यहाँभित्र? बाहिरको छिमेकीले हेर्दा त हामी त कति न ढाका ढाल्ने, कति न मान्छे मार्ने जस्तो भयो भने के गर्ने? माथिबाट आदेश भन्नुहुन्छ, अब के भन्ने? त्यसै तल खाएछ। अब के गर्ने? माथिबाट आदेश हो, हामीलाई के भन्ने भन्नुहुन्छ, अनि अब के भन्ने? कहिले डिएसपी कहिले इन्सपेक्टर यहाँ 5-6 जना बन्दुक लिएर आशायीहरू बस्नुहुन्छ। गर्ने मान्छेहरू त्यहाँ गरिरहेको हुन्छ, नगर्ने मान्छेको त्यहाँ हाम्रो यहाँ ढोकामा बसेर के का उनीहरूलाई पनि त माथिबाट त्यही आदेश हुन्छ, त्यही भन्नुहुन्छ। म त सिधा सोध्छु उहाँलाई, किन तपाईँहरू यसो भन्नुहुन्छ? हामीलाई यहाँभित्र के गरेछ र? बाहिरको मान्छेले हेर्दाखेरि, छिमेकीले हेर्दाखेरि ल यो भोटेहरूले त यहाँ के गर्नु लाग्यो? अधिकांश संचार माध्यमहरूले यथार्थ नबुझेर समाचार प्रसारण गरेको यिनीहरूको बुझाइ छ। यथार्थ अर्कै हो तर समाचार अर्कै आउँछ। विभिन्न तिब्बतीयन शरणार्थी क्याम्पहरू दलाई लामाको राजनैतिक अभिष्ट पूरा गर्ने माध्यम भएका हुन् भन्ने मान्यता राख्ने गृह मन्त्रालय तथा संचार माध्यमहरूले आफ्नो विचारमा परिवर्तन ल्याउने कुनै सोच नराखेका कारण यिनको समस्या दिन पछि उस्तै छ। 7 वर्षमा म आयो भनेपछि अहिले म 60 नाग्यो, कति भयो? त्यति भइसक्यो नेपालमा आएर। चामल एक पतिको एक मोर बेलामा मलाई थाहा छ, तपाईँले के सुनेको पनि छैन होला भन्ने पनि हुन्छ। त्यस्तो बेला आएको हो, यति हो। भए पनि अलिकति यहाँ जमेको बच्चाहरूले चाहिँ फेसिलिटी दिएन होइन। जुन हामीलाई मात्रै होइन नि त, अरू टिबेटन धेरै छ नि त। जो अब हिजो अस्ति दिनदिनै छिरिरहेको छ नि तिनीलाई त दिनै मिल्दैन। अहिले यहाँ झौलाखेलमा त यो पोखरामा कहाँ कहाँ यो जमेको बच्चाले आरसी पाएको छैन, आमा बाउले छ, छोराछोरीलाई छैन, जमेकोहरूलाई छ। तपाईँले रेडियोमा सुन्नु भएन उनीहरू बोलेको? यहाँ झौलाखेलमा पनि कति छ, हुर्किसक्यो, यत्रो ठुलो बिहा गरिसक्यो, उनीहरूसँग आरसी छैन, आमा बाउको नाममा नभएर हुँदैन, हस्पिटलको कागज देखा पनि पाउँदैन। यिनको मान्यतामा यिनीहरूले जानाजान कसैले दलाई लामाको राजनैतिक स्वार्थ पूर्तिका लागि स्थान प्रयोग गर्न दिएको छैन, तर
कोही लुकी छिपी तिनको राजनैतिक स्वार्थ पूर्तिको माध्यम हुन गएमा सो कार्यका लागि सबैलाई दोषी मान्नु भएन। यस क्षेत्रमा यस्तो विचार राख्ने केवल तिब्बतीयन शरणार्थी क्याम्पका बासिन्दाहरू मात्र नभई केही गुम्बाहरू पनि छन्, जसलाई अकारण नै दलाई लामासँग जोडिएर हेर्ने गरिएको छ। राजनीति भनेको त अब राजनीति आफै नराम्रो होइन हो। राजनीति भनेको चाहिँ मानवको सेवा गर्ने, देशको सेवा गर्ने, अरूको हित गर्ने हो। अब त्यो कार्यलाई रातो लुगा लगाउँदैमा राजनीति गर्नै हुँदैन भने कुनै पनि नेपालको संविधानमा लेखेको छैन र त्यो बुझ्नु पनि तपाईँको गलत हो होइन। तर अब सकेसम्म नगर्दा चाहिँ राम्रो हुन्छ। तर पनि फेरि अब कुनै दिन त्यस्तो समयले माग गरे होइन, अब चाहिँ त्यस्तो खण्डमा त्यो गर्दा नराम्रो होइन। त्यसले चाहिँ राजनीति भनेको चाहिँ एउटा जनता दुई देशीय कुरा हुन्छ नि त्यसको बिचमा। कस्तो दुई देशीय मतलब अब तिब्बतको मान्छेले नेपालमा बसेर तिब्बती उसलाई सघाउने जस्तो देखिन्छ। त्यो भनेको त अब अथेन्टिक कुरा नभइकन त्यसरी अब एउटा के भन्छ हाइपोथेटिकल त्यही त सरले कुरा गर्नु खोजे पनि यही हो कि यस्तो कुरा छ छैन भन्ने कुरा सरलाई पनि थाहा हुन्छ। त्यो हुँदैन। त्यो भनेको अब हाम्रो भनेको यहाँ भनेको नेपालमा बनेको गुम्बा भनेको नितान्त एउटा धार्मिक र सांस्कृतिक चाहिँ संरक्षणको लागि हो होइन। आफ्नो धर्म भाषा संस्कृतिको संरक्षणको लागि हो। त्यो बाहेक अब गुम्बाको आफ्नै प्रशासनको तर्फबाट र गुम्बाको तर्फबाट त्यस्तो हुँदैन। गुम्बा केवल पठन पाठन तथा ध्यानका लागि हो, न कि कसैको राजनैतिक अभिष्ट पूरा गर्न। यदि कसैले अभियोग लगाउँछन् भने प्रमाण सहित लगाउन, अन्यथा त्यस्तो चरित्रले कसैको बल हुँदैन। आफ्नो संस्थालाई शंका नगर्न यिनले गरेको आग्रह सम्भवतः नेपाल सरकार अन्तर्गत पर्ने गृह मन्त्रालयले बुझ्ला नबुझ्ला यिनलाई त्यति फरक परेको देखिँदैन। तर यिनलाई भने सरकारी रवैयाले फरक पारेको छ, किनकि वर्षौं भइसक्यो यिनीहरू नेपाल पसेका। नेपालमा प्रवेश तथा बसाईको यिनको हैसियत भनेको शरणार्थीको हो। तर आज 19 वर्ष भइसक्यो नेपाल सरकारले यिनीहरूबाट जन्मेका बच्चाहरूलाई शरणार्थी पहिचान पत्र दिएको छैन। अब यहाँहरू नै भन्नुहोस्, कुनै मुलुकमा कोही नागरिक बस्नका लागि पहिचान चाहिन्छ या चाहिँदैन? दर्शकहरू, दलाई लामाको अभियानबारे संसार जानकार छ र कहिलेकाहीँ जानकारीको स्थान नेपाल पनि हुने गरेको छ। यो तथ्य नेपाली भूमिका लागि सकारात्मक छैन, तर मुलुकमा बास दिएका शरणार्थीबाट जन्मेका बाल बच्चाहरूलाई पहिचान पत्र दिने या नदिने गम्भीर प्रश्न तिर्सिएको छ। आजका लागि यति नै। अर्को हप्ता फरक प्रसंगका साथ उपस्थित हुनेछौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। Brought to you by मारुति सिमेन्ट। हामी बनाउँछौ नेपाललाई। सौर्य ऊर्जाको विश्वासिलो आधार अल्ट्रा सोलर पावर सपोर्टेड बाई अल्ट्रा ग्रुप।